When I popped off, then your girl gave me just a little bit of la chop. Baby, so cold, he from the... हेलो एभ्रिवान, आज हामीहरू सिक्छौँ पुलको एरिया र भोल्युम कसरी निस्काउने बाइ युजिङ सी प्रोग्रामिङ। र त्यसको लागि हामी आफ्नो एडिटरलाई ओपन गर्छौँ। फाइलमा गएर न्यूमा गएर सोर्स फाइलमा क्लिक गर्छौँ। सोर्स फाइल आइसकेपछि हामी आफ्नो बेसिक सिन्टेक्स लेख्छौँ। #include studio.h #include conio.h void main। अब हामीलाई पुलको एरिया र भोल्युम निस्काउनको लागि तीनटा कुरा चाहिन्छ, लेन्थ, ब्रेथ र हाइट। सो हामीहरूले भेरिएबल डिक्लेयर गर्छौँ L, B, H, A र V। तपाईहरुले अरु पनि भेरिएबल युज गर्न सक्नुहुन्छ, जस्तै A, B, C, D अथवा जे पनि। त्यसपछि हामी printf गर्छौं। Enter the length, breadth and height। scanf %d %l %p %h। मैले एकैचोटी एउटै लाइनमा तीनटैको भ्यालुलाई रिड गराए। त्यसपछि हामीले एरियाको फर्मुला लेख्ने L into B, भोल्युमको फर्मुला L into B into H। त्यसपछि हामी printf गर्छौं the area of pool is %d। यहाँ A गर्छौं, यहाँ /n थप्छौं। यो /n भन्नाको हामीले न्यू लाइनलाई डिनोट गरिन्छ। सो printf the volume of pool is %d। यो हाम्रो भोल्युम र अन्तिममा चाहिँ हामी गेज गर्छौं। ल गाइज, यो भयो हाम्रो प्रोग्राम, एउटा पुलको एरिया र भोल्युम कसरी निस्काउने। अब यसलाई हामीहरु सिम्पली एक्जिक्युटमा गएर कम्पाइल एन्ड रन गर्छौं र यसलाई पहिला सेभ गर्छौं हामीहरु .c भन्ने फाइलमा। अब हामीहरुले लेन्थ, ब्रेथ र हाइट यहाँ दिने। लेन्थ दिए मैले 34, 45, ब्रेथ र हाइट चाहिँ 67 राखे। त हाम्रो आउटपुट आयो द एरिया अफ पुल इज यति एन्ड द भोल्युम अफ पुल इज यति। यसरी हाम्रो पुलको एरिया र भोल्युम निस्काउन सकिन्छ। आजको लागि यति नै। नेक्स्ट भिडियोमा हामी नेक्स्ट प्रोग्राम गर्नेछौं। धन्यवाद। Tell me pretty lies, look me in the face, tell me that you love